हिजोको यो घटनासँगै अब तुरुन्तै मलाई लाग्छ भोलिसम्ममा सरकार विस्तार हुन्छ, सरकारले पूर्णता पाउँछ। संविधानले नै हामीलाई 25 जनाभन्दा बढी को मन्त्री परिषद बनाउने अनुमति दिँदैन र हामी बनाउन चाहँदा पनि चाहँदैनौँ, बनाउने कुरा पनि हुँदैन थियो। बरु सठिक छ भने त्योभन्दा अझ सानो संविधानले दिएको दायराभन्दा पनि सानो छरितो मन्त्री परिषद बनाउने हाम्रो प्रयास हुनेछ, कति सफल हुन्छौँ त्यो भोलि हेरौँला। मन्त्रालय योभन्दा अगाडि नै एउटा कार्यदलले 15 मन्त्रालय बनाउने सिफारिस गरेको छ र अहिले भएका 28-29 मन्त्रालयलाई मर्ज गर्नुपर्नेछ। कति मन्त्रालयहरू खारेज हुन्छन् त्यसको सान्दर्भिकता रहँदैन, कति मन्त्रालयहरू एक आपसमा गाभिन्छन् र हामीले 15 मन्त्रालय सहित छरितो चुस्त र मिसन ओरिएन्टेड सरकार बनाउँछौँ, मन्त्री परिषद बनाउँछौँ। खास गरेर हाम्रो मिसन मुख्यतया दुईवटा हो, राजनीतिक स्थायित्व कायम गर्ने र मुलुकमा तीव्र आर्थिक विकास र समृद्धि हासिल गर्ने। यी दुईवटा उद्देश्य पूर्ति गर्ने हिसाबले हामीभित्र भएको सबैभन्दा योग्यतम टिमलाई त्यहाँ हामी पठाउनु चलिरहेको छ। ठ्याक्कै त्यसको अन्तिम निष्कर्षमा हामी गएका छैनौँ, तर तपाईँले भन्नुभएको सम्भावना पनि छ, तर ठ्याक्कै निर्णय भएको स्थिति छैन, सम्भावना छ तर निर्णय भएको छैन। फागुनको अन्तिम या चैतको सुरुमा हामीले यो विशाल कार्यक्रमहरूको बिचमा पार्टी एकीकृत भएको हामी घोषणा गर्छौँ र निर्वाचन आयोगमा त्यसै गरी एउटा नयाँ नेपाल कम्युनिस्ट पार्टीको चाहिँ दर्ता गरेर नयाँ नेपाल कम्युनिस्ट पार्टी त्यहाँ चाहिँ हामीले स्थापित गर्छौँ। नेतृत्वको हकमा हामीले पहिले भनिसकेका छौँ, यो सङ्क्रमणकालीन अवस्थाभित्र हामीलाई महाधिवेशन गर्न करिब करिब 1.5 वर्ष जस्तो लाग्ला, ठ्याक्कै मिति त तोकिएको छैन, तर 1 वर्ष 1.5 वर्षको बिचमा हामी महाधिवेशन गर्छौँ र महाधिवेशनसम्मको निम्ति दुईवटा नेताहरूको संयुक्त नेतृत्व, दुईवटा अध्यक्ष रहेको एउटा विशेष खालको प्रणाली हो हामी कहाँ, यो विशेष अभ्यास हो। हामीले दुईवटा अध्यक्षसहितको नेतृत्वको आधारमा पार्टीलाई सञ्चालन गर्छौँ। हरेक महत्त्वपूर्ण निर्णयहरू उहाँहरू दुईजनाको समझदारीमा र अब संरचना चाहिँ हामीले पार्टीमा एउटा स्थायी कमिटी हुन्छ, पावरफुल स्थायी कमिटी, त्यस तल पोलिट ब्युरो हुन्छ, त्यस तल केन्द्रीय कमिटी हुन्छ,